पकाउने मान्छे चाहिँ यो हो। ल है बेलुकाको तरकारी यो 20 जनाको लागि तरकारी है। यसमा यो कडाईमा पकाइसकेर यसमा राख्ने हो ट्याक्क यत्रो रिमा अनि ट्याक्क यसरी पकाउनु। धनमा गर्मी पसिनै पसिना घरको बिजक हेर्यौँ आमा हो। आहा फोहोर त अलिअलि राम्रैसँग भएछ व्यवस्था। एउटा कपडा डोकोमाथि छ एउटा पुस्ने कपडा भयो यो पुस्नु होइन त डोकोमा हालौँ बाहिर लगाएर पखाल्छु डाक्टर कुचो जतासुकै छ त भने सफा गरेर कता गयो के गरेको आफै देऊ भोक लागि खान्छ नभए खाँदैन। अहिले म खै खुवाउनुपर्छ केटाकेटीले केटाकेटीलाई खाना चाहिँ केटाकेटीलाई खाना आफैले खुवाउनु। उता तल गएर हात धोएर आऊ पानी रह्यो खै बाबु खै ए यहाँ खाइरहेको छ खै उता लगेर लैस दुईजना बुहारीहरू तराईका परेछन्। गाह्रो कालो कालो माइली आउनु छुट्यो अहिले झन् छुट्या हुन्छ। ल हेर एउटा भएको सन्तानहरू बाबुको सन्तान अगाडिदेखि पछाडिसम्म हेर्दै ल ल अब लाइन लगाएर के भयो ल कति राम्रो छ नि अहिले अहिले त धेरै राम्रो। यो बाटोले गर्दा पनि राम्रो भयो क्या बाटोले गर्दा पनि राम्रो भयो हाम्रो यता त के भनिराख्नु र सही सायद हुन्छ क्या मान्छेलाई त्यस्तै हो। ल अनि यतै हाम्रो विमान भर्ती है यो तपाईँको आशीर्वाद र उसले गर्दाखेरि अहिलेसम्म मलाई राम्रो छ। ठिक छ एकदम इमान्दारी छौ तुममा खुसी गर्व लाग्छ। ल अनि त हाम्रो साईले यता यो कान्छो यता छ फेरि